झा झा राम्ररी झायै हो झा राम्ररी झायै हो बिली बिली 12 वर्ष हाम्रो यही बुढिङ्गा नदी हाम्रो यही बसी राम्रै हरि झायै हो पुल्चीको जानु 12 वर्ष आइपुग्यो पाइलो टिनी वारिपारि हरेकै हो अब भाइजने भाइ गाडी गयो मान्छे एउटा हट्याउँदा राम्ररी झाइ राम्ररी जान्छु कहिल्यै पाइलो परि जाउँला पुलौडो आइजाउँला एउटै पहिलाको अर्को बेली बिल थियो त्यही खाने बेली बिलले मेरो ओल्यानु बोकाइदियो ओल्यानु बोकाउने बेली बिल हो यसैको साथ हो राम्ररी झाइको भाइ जाए यहाँबाट बिदाई अनि हामीले पठाल्यो पारी पुगी गयो भोलि पारी पुगी जाँदो गयो यहाँबाट आज एक हप्ता भयो पर भित्रभन्दा पारी भाइ गयो भोलि पारी पुगी जाँदो गयो पछिमा माथि भाइ राम्ररी झा झा अगाडिका बेली मेरो ओल्यानु बोकाइ गयो यहाँ आइगयो तर उसले ना पार्दो लागेर मेरो गाउँ उजाड बनाइदिए ओल्यानु राम्ररी झा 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 भेट्न आउँला कहिल्यै तेरा पुनः पाइलो टेकी जाउँदा राम्ररी झायो